माननीय सभामुख महोदय, समयका लागि धन्यवाद छ। यो सरकार निर्माण भइसकेपछि यो प्रदेश सभामा तिनवटा दस्तावेज सरकारका तर्फबाट हामीले प्रस्तुत गऱ्यौँ। एउटा प्री बजेट छलफलका निम्ति एउटा दस्तावेज छलफलका निम्ति प्रस्तुत भयो। त्यसमा सबै माननीय सदस्यहरूले आफ्नो सक्रियतापूर्वक सहभागिता जनाउनु भयो। त्यसपछि सरकारका तर्फबाट नीति तथा कार्यक्रम प्रस्तुत भयो। त्यसमा पनि सबै माननीय सदस्यज्यूहरूले आफ्नो सहभागिता र सक्रियता जनाउनु भयो। त्यसका बारेमा भित्र बाहिर सरकार लाभान्वित हुने गरी कतिपय सुझावहरू प्राप्त भएको अवस्था थियो। त्यसपछि संवैधानिक व्यवस्था अनुसार असाढे गते सरकारका तर्फबाट बजेट प्रस्तुत भयो। त्यो बजेट प्रस्तुत भइसकेपछि केही परिस्थिति फरक ढङ्गले देखा पर्यो। सबैका बारेमा म सविस्तार त अहिले चर्चा गर्न चाहन्न। यो पद र यो जिम्मेवारी अस्थायी हो, सधैँभरिका लागि होइन। तर जति बेला यो जिम्मेवारी प्राप्त भइरहेको एउटा अवस्था छ, सबैको सरसल्लाह र सामूहिक भावनाका आधारबाट सुधारका निम्ति केही अभ्यास प्रारम्भ भयो नै। कति सुधार हुन सक्यो, कति सकेन, त्यसको प्रतिक्रिया मैलेभन्दा बढी माननीय सदस्यज्यूहरूले प्रत्यक्ष अनुभूति गरिरहनु भएकै होला। तर मेरो विचारमा सुधारको केही अभ्यास, केही प्रयास, अनुभूति हुने गरी नै सरकार बोलीका आधारबाट होइन, दस्तावेजका आधारबाट, कार्यक्रमका आधारबाट यो प्रदेश सभा समक्ष उपस्थित भएको न्यूनतम अनुभूति मलाई लाग्छ हामी सबैले गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। जब बजेट प्रस्तुत भइसकेपछि प्रदेश सभाभित्रको जे अभ्यासमा अहिले हामी सामेल छौँ र बजेट प्रस्तुत भइसकेपछि बजेटको सैद्धान्तिक छलफलमा सबै माननीय सदस्यहरू सक्रियतापूर्वक नै भाग लिनुभयो, म त्यसलाई अर्को विश्लेषण दिन चाहन्न। सबै माननीय सदस्यहरूले भनेको कुरा मैले सम्झिरहेछु, अनुभूति गरिरहेछु। सायद बोल्नेहरूले त झन् अनुभूति नगर्ने कुरै भएन। त्यसैलाई आधार बनाएर केही विषयहरू उठे। यदि मान्य सदस्यहरूले भने जस्तै कुरा थियो भने, मान्य सदस्यहरूले भन्नुभयो भनेर मैले भनिरह होइन, नीति तथा कार्यक्रममा योजना तर्जुमा गर्ने र बजेट कार्यान्वयन गर्ने सन्दर्भमा कति कार्यान्वयन गर्न सकिन्छ भोलि हेर्ने कुरा हो। सरकार त्यो कठोरतम निर्णयको ठाउँमा पुग्थ्यो मलाई त्यस्तो लाग्दैन। हामीले त भर्खर जिम्मेवारी सम्हालेको केही समय भयो, हामीले भन्दा धेरै समय जिम्मेवारी सम्हाल्नुभएका माननीय सदस्यहरूको पनि बजेटका सन्दर्भमा सुनियो नै, प्रतिक्रिया सुनियो। यो पहिलो पटकको बजेट थिएन नै, यो सातौँ पटकको बजेट थियो। बजेटमा ल्याएका सबै कुरा सही सलामत, सही हालतमा छन् म पनि भन्दिनँ, किनभने म सुधारको अभियानमा छु। यो सुधारको अभियानमा कति धेरैलाई सँगै सामेल भएर अगाडि बढाउन सकिन्छ त्यसमा भर पर्ने कुरा हो, यो एकल यात्राले पार लाउने कुरा होइन। त्यसका निम्ति सबैभन्दा नजिकका सहयात्री भनेका प्रदेश सभाका माननीय सदस्यज्यूहरू नै हो, दलका हिसाबले, भूमिका हिसाबले जहाँसुकै हुनुहोस्। कुनै खास विषयमा सबै मान्य सदस्यहरूसँग एकल डिल, एकल छलफल पनि गरेको अवस्था हो, त्यो राम्रो भावनाले गरेको कुरा हो।
राम्रो बनाऊ भन्ने भावनाका हिसाबले गरेका कुरा हो, तर सरकारको नेतृत्वमा रहेको कारणले गर्दा म अरू कोही कसैलाई यो वा त्यो भनेर पन्चिने पक्षमा छैन। त्यसको सबल दुर्बल सबै पक्षको जिम्मेवार मै नै हो, तर यो सामूहिक यात्रा हो। त्यसपछि मान्य सदस्यहरूले अभिव्यक्त गर्दा भन्नुभएको छ, म विश्वास दिलाउन चाहन्छु र भन्न चाहन्छु, मैले यो सदनमा विगतमा जे भनेको हो त्यो भनाइबाट गर्न समय लाग्ला, गरेको अनुभूति दिलाउन समय लाग्ला, कतिपय सीमा र तरिकाले तलमाथि होलान्, तर मैले बोलेका भनाइप्रति म विचलित छैन। यद्यपि मान्य सदस्यजीहरूले कतिपय प्रश्नहरू उठाउनु भएको छ, म त्यतातिर जान चाहन्न, तर म भन्न चाहन्छु कि हिजो भनिएका कुरा प्रति विचलित छैन, त्यो निष्ठापूर्वक भनिएको कुरा नै हो। तर त्यो कार्यान्वयन गर्न म रहेको संरचना, म रहेको समाज, म रहेको साधन र स्रोतको अवस्थाका कारणले गर्दा केही समय माग गर्छु। माग गर्दा कहीँ नदेखे जस्तो विरोधाभास कुराहरू देखिन सक्छ, त्यसलाई म अन्यथा मान्दिनँ, किनकि यो सुधारको अभियान हो। तर साथीहरूले, माननीय सदस्यजीहरूले सदाशयतापूर्वक नै भन्नुभयो होला, तैँले यो भनेका थिइस्, त विचलित हुनु हुनुहुन्न खबरदार भन्ने कुराकै अर्थमा मैले त्यसलाई सकारात्मक ढङ्गले बुझिरहेको छु। तर के हिजो बजेट यस्तै थियो त? आज मान्य सदस्यज्यूहरूले भने जस्तै स्वयं जिम्मेवार हुनेहरूले प्रस्तुत गर्नुभएको अवस्था थियो त? भन्दा थिएन त। भोलि पनि प्रस्तुत गर्दा सबै मान्य सदस्यले भने जस्तै हुनसक्छ त? भन्दा सक्दैन, किनकि हामीसँग साधन र स्रोतको सीमितता छ, सबै कुनै विधि छैन, कुनै व्यवस्था छैन, कुनै रीतिथिति छैन, आएका सबै मान्छेलाई चिन्दैनौँ, आएका सबै योजनाको बारेमा आफैले पहिचान राख्दैनौँ, कोही भरोसा गरेर कोही विश्वास गरेर कतिपय योजनाहरू समावेश भएका हुन्छन्। व्यवहारमा हेर्दा ती योजनाहरूले प्रश्न खडा गरिरहेको अवस्था रहन्छ भन्ने मलाई लाग्छ। अर्को यहीँ पनि भन्नुभयो र बाहिर पनि भनिरहनु भएको छ, मैले अहिले जिम्मेवारी हुने नि, अहिले प्रदेशसभामा गरेको अभ्यास के गर्ने के नगर्ने त्यो सम्बन्धित दलको कुरा म त्यतातिर टिप्पणी गर्न चाहन्न, तर म विनम्रतापूर्वक भन्न चाहन्छु, यो आज प्रदेशसभामा भएको अभ्यास हिजोको अभ्याससँग मेल खाँदैन खाँदैन। आज के अभ्यास गर्नुहुन्छ गर्नुहोस्, तर आजको अभ्यासलाई हिजोको अभ्याससँग जोडेर पुष्टि गर्न सकिने अवस्था म देख्दिनँ, किनभने अभिलेख रहेका ऋणी छ यहीँ छ। हिजो हामीले नीतिको कुरा केही उठाएकै कुरा हो, हिजोभन्दा आज त्यो लागू हुँदैछ, अझ त्यो परिष्कृत हुँदै जाँदैछ। त्यस कारणले मान्य सदस्यजीहरू, प्रदेशसभामा मैले भनेको थिएँ, आज पनि भन्न चाहन्छु, सरकारले ल्याएका विषयहरूका बारेमा जनमत निर्माण गर्ने गरी, अनुभूति दिलाउने गरी, महसुस गराउने गरी अभिव्यक्त गर्ने थलो हो। त्यसो गर्दा विरोध गरेको अर्थमा लिनु हुँदैन, कहिलेकाहीँ नबुझेकोलाई आफैले पनि बुझ्न सकेन भने सिङ्गो जनमतका आधारबाट, सबैको अभिव्यक्तिका आधारबाट त्यो मान्छेलाई बुझ्ने, बुझाउने, अनुभूति गर्ने, सुधार गर्ने अभियानको थलोको रूपमा प्रदेशसभालाई लिनुपर्ने हुन्छ। त्यसकारणले मैले यसकारण स्पष्टीकरण दिनुपर्ने भयो कि यो त हिजो आजको मुख्यमन्त्रीले हिजो गरेकै थियो त, आज हामीले त्यही गरेको हो त जो भनिरहनु भएको छ। आज के गर्नुहुन्छ हामीलाई राम्रो लागेर गरेको भन्नुहोस्, तर विगत मिल्ने भए तुलना गर्नुहोस्, तर तुलना विगतसँग तुलना हुँदैन। प्रदेशसभामा सत्तापक्ष हुन्छ, प्रतिपक्ष हुन्छ, त्यस कारणले बसाइका आधारबाट धारणा र विचार हुन्छन्। सत्तापक्षकै साथीहरूको मान सबै माघको सम्बोधन हिजो पनि हुँदैन थियो, आज पनि भइरहेको छैन, त्यो हामीले बुझिरहेकै छौँ। प्रतिपक्षको त भए पनि नभएको ठाउँमा प्रस्तुत हुने हाम्रो प्रचलन छ, भए पनि नभएको प्रचलन हुने परिस्थिति छ। सायद
सरकारले भनेका सबै कुरा प्रतिपक्षलाई त चित्त बुझ्ने कुरै भएन, कतिपय सत्ता पक्षलाई पनि चित्त नबुझ्न सक्छ, नबुझ्न सक्छ। उहाँले पनि आफ्नो सल्लाह सुझाव प्रदेशसभामा दिनुभयो भने त्यसलाई सरकारले सकारात्मक ढङ्गले नै ग्रहण गर्छ। यो संस्था जति खुला खुलस्त रचनात्मक ढङ्गले प्रयोग गर्ने थलो बनाउन सकियो भने, यसलाई आकर्षण बनाउन सकियो भने यसको मर्यादा नै बढ्छ। मर्यादा बढ्दा सत्ता पक्षको मात्रै बढ्दैन, त्यो प्रतिपक्षको मात्रै बढ्दैन, हामी सबैको मर्यादा बढ्ने परिस्थिति निर्माण हुन्छ। तर हामीले धैर्यतापूर्वक पर्खियौँ पनि, पर्खिरहेकै थियौँ। त्यति बेला भन्ने अवस्था थिएन, उहाँहरूलाई भने मैले तपाईँहरू बिनाको बैठक हुन्न, गरिँदैन। यो आज भने होइन, यो जति बेला प्रदेशसभामा नेपाली काङ्ग्रेस 6 सिटको थियो, एकचोटि उठ्नुपर्ने परिस्थिति निर्माण भयो, एकचोटि उठेर जानुभयो, त्यति बेला यो बैठक गर्न हुँदैन भन्ने त्यति बेलाको एउटा माननीय सदस्य म नै हुँ। 6 थियो, हुनुहुन्थ्यो, तर त्यसको मर्यादा जोगाउनुपर्ने थियो, सम्मान गर्नुपर्ने कुरा थियो, कुरा सुन्नुपर्ने एउटा परिस्थिति थियो, थोरै भए पनि सबैको भावनाका साथ अगाडि बढ्नुपर्ने एउटा परिस्थिति निर्माण हुन्थ्यो, त्यो गरेको अवस्था हो। तर उठाएका प्रश्न सरकारले प्रस्तुत गरेका दस्तावेजहरूमा आफूले पर्याप्त छलफल गर्ने तर सामान्य निर्णयमा नपुग्ने प्रक्रियाका आधारबाट सरकारले जवाब दिने कुरा गर्दा समेत अधैर्यताको प्रकट हुने परिस्थिति निर्माण हुन्। कतिपय उठाइएका विषय सरकारको जवाबमा थिए नै, सबै चित्त बुझ्दो जवाब थिएन नै, हुँदैन नै त्यो नि, तर थिए। तर त्यो धैर्यता गरेको भए कतिपय कुरा समाधान हुन्थे, समाधान हुन्थे, तर त्यो अवस्था यहाँ निर्माण भएन। भएन त आफ्नो ठाउँमा छ, तर त्यसपछि पनि छलफल गर्दा आज मलाई खड्किरहेछ कि यद्यपि यो सत्तापक्षको सरोकारको विषय होइन, तर मैले यो विषय प्रवेश गराउनु, विषय प्रवेश गराउनु, ध्यान आकर्षण गराउनु मैले उपयुक्त नै ठाने, एउटा प्राविधिक कारणले। यद्यपि उहाँहरूले यहीँभित्र पनि कतिपय कुराहरू बताइरहनु भएको छ, आज छलफल त हुन्छ, सहमत हुन्छ, तर त्यो त्यसअनुसारको वातावरण नबन्ने जुन परिस्थिति मैले देखिरहेछु, आगामी दिनमा कसरी त्यो स्थिति निर्माण गर्ने होला, त्यो अवस्था म देख्छु है। छलफल हुन्छ, सबैसँग छलफल गर्न सकिँदैन, जो पदमा हुनुहुन्छ, जो जिम्मेवारीमा हुनुहुन्छ, जसलाई जिम्मेवारी दिएर पठाउनुहुन्छ, उहाँसँग नै भरोसा र विश्वास गरेर हामीले छलफल गर्ने हो। तर त्यस्तो अवस्था यो प्रदेशसभाभित्र खड्किएको मलाई अनुभूति भइरहेछ। भोलि पनि समस्याहरू आउँछन्, क्षणभरमा निर्णय गर्नुपर्ने हुन्छ, सबैलाई चित्त बुझाउने अधिकतम कोसिस गर्नुपर्ने हुन्छ, तर क्षणभरमा समाधान गरेर अगाडि बढ्नुपर्ने परिस्थिति निर्माण हुन्छ। तर आज के हो के हो, जति बेला कार्यव्यवस्था समितिको बैठक हुन्छ, जति बेला प्रदेशसभाको बैठक हुन्छ, त्यति बेला अर्को बैठक सचेतनतापूर्वक एक दिन होइन सधैँभरि गर्ने परिस्थितिले हाम्रो काम कारवाहीलाई प्रभाव पार्छ कि पार्दैन, गम्भीरतापूर्वक छलफल गरौँ। मैले यी सबै कुरा हाम्रो भूमिकालाई प्रभावकारी गराउने ढङ्गका आधारबाट अगाडि बढाइरहेको एउटा अवस्था हो। अघि मान्य सदस्यले भने जस्तै हामीले लामो छलफल गरेर एउटा निष्कर्षमा नीतिमै ल्याएका कुरामा पनि सहमति नगर्नै पर्ने परिस्थिति निर्माण भयो। जो नीति तथा कार्यक्रमै ल्याएको छ, तर राम्रो कुरा छ भने किन नगर्ने त, सबैको साझा किन नबनाउने त भन्ने हिसाबले त्यसमा छलफल गरियो। त मन्त्रीज्यूले जवाब दिँदैखेरि भन्नुभएको छ, अझ यद्यपि त्यो रेकर्डेड छ, सङ्घीय सशर्तका बाहेक, मर्मतका बाहेक, क्रमागत बाहेक
पन्ध्र र तिसका योजना छैनन्। यदि भएका रहेछन् भने ती कार्यान्वयन गरिँदैन। सरकारका तर्फबाट स्वयं अर्थमन्त्रीले यहाँ बोल्नुभएको छ, जवाब दिनुभएको छ। आज त्यो कुरा सरकारले सहमति जनाउन, अनुसरण गर्न, कार्यान्वयन गर्न कुनै कठिनाइ छैन, कुनै कठिनाइ छैन। बरु त्यसमा सबै मान्य सदस्यहरूले सहयोग गर्न जरुरी र आवश्यकता ठान्दछु। तपाईँहरूले जे सहमति भन्नुभएको छ, जे योजना भएका छन्, तिनी आफ्ना नजिकका, आफ्ना अनुहारका, आफ्ना ठाउँका परेर कार्यान्वयन नगर्ने कुरा भनिदिनु हो भने सरकारलाई ठुलो सहयोग हुन्छ। व्यक्तिका नाममा कसैले योजना लगेका छन्, साँच्चीकै पहिचान गरेर भन्नुहुन्छ भने तपाईँको नाम गोप्य राखेर त्यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिएर त्यस्ता योजनाहरू खारेज गर्ने कुरामा सरकारलाई कुनै अप्ठ्यारो छैन। आज पास भए, लिस्टिङ भए, तर अनुसन्धान र रिपोर्ट आएपछि ती योजना जिउका त्यो रहन्छन् भन्ने कसैको मान्यता छ भने त्यो पनि मान्यता कायम रहँदैन। आज पास भएका छन् तर त्यो अनुसन्धान गर्दा, अनुगमन गर्दा, निरीक्षण गर्दा, रिपोर्ट आउँदा त्यो भने मुताबिकको रहेन भने ती पास गरेका जतिसुकै रकमका योजना भए पनि ती योजनाहरू तपसिलमा जान्छन्। सबै मान्छेहरू सक्रिय हुँदैनन्, सबै मान्छेको त्यस्तो क्षमता हुँदैन योजना पार्न। कोही मान्छेको सक्रियता पहलकदमी हुने कुरालाई म अन्यथा ठान्दिनँ, तर जसले पहलकदमी गर्यो योजना त्यसैको हो भन्ने जुन मानसिकता छ त्यसलाई हामी सबैको सहयोग लिएर बदल्नुपर्ने हुन्छ। मान्य सदस्यहरूले सहयोग गर्नुभयो भने सरकार तपाईँको साथमा छ। आज गाउँघरमा मैले सुनिरहेको छु, यो त मैले ल्याएको व्याप्त छ, तपाईँहरूले साथ दिनुभयो त्यसमा सरकारले यो वा त्यो नभनिकन साथ दिन तयार छ। किनभने यो सुधारको अभियान हो, एक्लै थाहा हुँदैन दूरदराजमा के छ मलाई भन्दा तपाईँको भूगोलमा तपाईँलाई थाहा छ। तपाईँहरूले पनि भनिरहनु भएको छ नि यो यो त्यो त्यो। म तपाईँहरूलाई इमान्दारीपूर्वक मेरो परीक्षण गर्नुहोस्, आएर मलाई भन्नुहोस् यो बेच्ने योजना हो, यो बेचिएको योजना हो, यो दलालको योजना हो भनेर पुष्टि हुने गरी भनेर होइन ल्याउनु भयो भने मैले तलबितल गरेँ, मैले तलबितल गर्ने सोच गरेँ भने मलाई यही सभाबाट तपाईँहरू भन्नुपर्ने हुन्छ। छँदै छैनन् त म भन्दिनँ, तर त्यो प्रवृत्तिलाई थोरै भए पनि सोच्ने परिस्थिति निर्माण भएको छ, थोरै भए पनि। त्यसकारणले जसले पहलकदमी गर्यो त्यो त्यसैको योजना हो भन्ने बुझाइ कसैले नबुझे हुन्छ। त्यो योजना सबैको योजना बनाउने गरी सरकार अगाडि बढ्छ, त्यो वातावरण निर्माण गर्छ। त्यसमा म सबै मान्य सदस्यहरूको सहयोगको अपेक्षा गरिरहेको छु, किनकि सबैले त्यो भनिरहनु भएको छ। यो सभाबाट मान्य सभामा बुझियो भन्न नहुने हो, तर हाम्रो यही समाज हो, कर्णाली हो। म भन्न चाहन्छु यो किताबमा लेखिएको योजनाका आधारबाट म सभामुख मार्फत सबैलाई अनुरोध र आग्रह गर्न चाहन्छु, कोही कारोबार र लेनदेनमा संलग्न नहुनुहोला, तपाईँको रकम तलबितल हुनसक्छ भन्न नहुने हो। तर म यही समाजको धरातलबाट यो प्रदेश सभामा जिम्मेवारीमा छु। हाम्रो समाजमा त्यस्ता मान्छेहरू छन्, चाहे ती दलका होलान्, चाहे कसैका होलान्, कि यहाँ देखाएका लेखिएका योजनाका आधारबाट कोही कसैले कारोबारमा संलग्न रहनुभयो भने त्यो तपाईँ नै जिम्मेवार हुनुहुनेछ। म यो मञ्चबाट, यो सभाबाट, सभामुख मार्फत तपाईँहरू समेत सबैलाई म अपिल गर्न चाहन्छु कि हाम्रो समाजमा मैले त्यस्तो कुरा सुनिरहेको छु कि प्रदेश सरकारले निकालेको पुस्तिकाका आधारबाट, योजनाका आधारबाट अहिले नै कारोबार गर्ने, लेनदेन गर्ने, त्यसमा म रहेको पार्टी वा अर्को पार्टी, हाम्रो समाजमा रहेका सबै पार्टीका कतिपय नेताहरू पनि सक्रिय भएको भन्ने जे गुनासो छ सुधारका अभियानमा, ती सबै तपसिलका विषय हुन्। तर पनि साथीहरूले धेरै कुरा उठाउनु भएको छ। अघि उहाँहरू जो आउनुभएको थियो उहाँहरूलाई त लिखतमा भन्दा बोलीचालीमा बोझिने गरी भनेको छ मैले, लिखतको भाषामा होइन कि बोलीचालीकै भाषामा मैले उहाँहरूलाई भनेको छु। त्यसमा हामी कुनै छलछामका निम्ति त्यो गरिए होइन, त्यो कार्यान्वयनका निम्ति हो। तर सबैलाई थाहा छ कि यो काम यो समयमा हुन्न भन्ने थाहा हुँदाहुँदै पनि साथीहरूले उठाइरहनु भएको छ, त के गर्ने होला? थाहा छ यो काम हुन्न यति बेला, तर पनि उठाइरहनु भएको छ।
यति नमाने त यो त्यति नमाने सभा अगाडि नबढ्ने भन्ने हुने तहसम्मको आएपछि के गर्ने होला? उदाहरणका निम्ति हामी तिन तहका सरकार छौँ, हामीले आफ्नो ताकेता गरेनौँ भने सङ्घीय सरकारबाट प्राप्त गर्ने समपूरक हामीले पाउनु, स्थानीय तहले ढङ्ग पुर्याएनन् भने दिने र जाने व्यवस्था भए पनि समपूरकको व्यवस्था पालिकामा जान्न। इमान्दारीपूर्वक भन्न चाहन्छु, मैले बुझेको फागुन र वैशाखमा त्यो चाहिँ काम अध्याय समाप्त हुने भावनाले कुन पालिकामा पर्यो वा परेन त्यो मलाई अहिलेसम्म पनि जानकारीको विषय भएन, किनभने यो अगाडि नै सकिया मामिला हो भन्ने बुझियो। तर मान्य सदस्यहरूले अहिले पनि त्यो विषय गर कि गर, त्यस कारणले साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि भन्नका निम्ति भन्ने जनमत निर्माण गरियो भने आफैलाई अप्ठ्यारो र असजिलो पर्छ। त्यस कारणले हुने कुरा छ भने त्यसमा मेरो तर्फबाट रहने कुरा रहँदैन। तर अब कति सबै जस्तो हुँदो रहेन रहेछ, सबै जस्तो हुँदो रहेन रहेछ। उदाहरणका निम्ति मैले विगतमा महेन्द्रबहादुर साई हुँदा, जीवनबहादुर साई हुँदा र राजकुमार शर्मा मुख्यमन्त्री हुँदा एउटा विषय उठाएको कुरा दोहोऱ्याउन चाहन्छु। 15 र 30, तर त्यो 15 र 30 लागू गर्ने मोडेलका बारेमा मेरो कुनै छलफलमा त म भाग लिएको हो, तर मेरो कुनै माग थिएन। मेरो एउटा मात्रै माग थियो, त्यसमा हामी सबै सहमत थियौँ, यो लागु नहुनु पर्थ्यो। त्यो बजेट आएपछि भने होइन, त्यो बजेट आउनुभन्दा अगाडि भने हो, प्री बजेट छलफलमा भने हो, हिजोको सम्झौता देखाएको हो। तर त्यहाँभित्र कहिल्यै प्रोजेक्टमा गइएन, कहिल्यै गइएन। जनप्रतिनिधि जानुपर्ने अवस्थितिर हुन्छ, तर साथीहरूले आफै अग्रसर भएर सरकारी किताबको पछाडिपट्टि अनुसूची राखेर माथि लेखिए जस्तै दर्जा दिने गरी यो कार्यक्रम लागू गरिने छैन भनेर अनुसूचीको किताबको मागको पहल गर्दा म होइन, आएपछि किन ल्याइस् भन्ने ठाउँमा म थिइनँ, आएपछि किन ल्याइस् भन्ने ठाउँमा म थिइनँ। तर परिस्थिति यस्तो हुँदो रहेछ कि भूमिका पर्खिएपछि त्यो किताबमा त्यस्तो लेख्ने साथी नै जिम्मेवारी परिवर्तन भएपछि तैँले यो गर्नै पर्छ भन्ने ठाउँसम्म पुग्ने परिस्थिति निर्माण भयो। त्यस कारणले म अहिले पनि विनम्रतापूर्वक के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा सुधारका कतिपय नीतिगतको बाटोमा हामी लागेका छौँ, जे कुरा आज यहाँ भएको छ त्यसलाई लागू गर्ने कुरामा केही समस्या भए यसै गरी तपाईँहरूका बिचमा भनिनेछ। कतिपय कुरा त्यो लेख्दाखेरि नै भनिएको छ, त्यस कारणले त्यो आधारबाटमा हामी अगाडि बढ्ने कुरा म यहाँ राख्न चाहन्छु। सरकार धेरै कुराहरू गर्नुपर्ने होला, दुईवटा कुरामा मात्रै ध्यान केन्द्रित गर्ने कुरा गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। एउटा भनेको योजना कार्यान्वयनको कुरा, योजना कार्यान्वयन गर्ने कुरा हाम्रा बिचमा मात्रै छलफल होइन, सकेसम्म जहाँ योजना छ ती यस्ता किसिमका छलफल कुराकानी गरेर योजनालाई पुस्तकभित्र होइन व्यवहारता सार्वजनिकरण गर्ने कुराको अभ्यास थालिनेछ। दोस्रो कुरा, अहिलेदेखि नै अर्को वर्ष, हुन त नेपालको राजनीति ठेगान छैन, अर्को वर्षको कुरा अहिलेदेखि गर्न थाल्ने भनिदिनु होला, साउन 1 गतेदेखि अर्को योजना बनाउने कुराको विषयमा छलफल चलाइनेछ। यी दुईवटा कुरा छलफल चलाउँदा मान्य सदस्यहरूले भन्नुभएका कतिपय गुनासाहरूको पनि सम्बोधन हुन्छ, कतिपय वस्तुस्थिति पनि थाहा हुन्छ, यो आधारबाट हामी अगाडि बढ्ने कुरा गर्न सकिने एउटा स्थिति म त्यस्तो देख्छु। त्यस कारणले
सरकारको तर्फबाट फेरि पनि दोहोऱ्याउन चाहन्छु, यद्यपि आज धन्यवाद पाएको छु, सकेसम्म मेरा तर्फबाट सधैँभरि धन्यवाद पाउने गरी नै काम गर्ने कुरामा मेरो ध्यान जानेछ। तर त्यो धन्यवाद सधैँभरि कायम गर्न हाम्रो जे सामाजिक बनावट छ त्यो निकै कठिन छ। त्यो अभ्यास त माननीय सदस्यहरूजीको योजना सामेल गर्ने अभ्यासमा जे माननीय चिजहरूसँग छलफल गरे त्यसबाट अनुभूति भइसकेको छ। यहाँ नभनेर कहाँ भन्ने, अनुभूति भइसकेको छ। त्यसकारणले सुधार गर्न जरुरी छ। सुधारमा माननीय सदस्यजीहरूले कति साथ दिनुहुन्छ हेर्न बाँकी छ। प्रदेशसभामा चाहिँ एक स्वरले भने प्रदेशसभाबाट बाहिर गइसकेपछि जनजनलाई सम्झिएर जनजनका कुरा गर्ने जुन अवस्था छ त्यसबाट सुधार सम्भव छैन, सम्भव छैन। सुधार गर्ने हो भने सबैभन्दा निकट रहेकालाई भन्न सक्नुपर्ने हुन्छ, सबैभन्दा आफ्नालाई भन्न सक्नुपर्ने हुन्छ। आफ्नाभित्र नाता पनि पर्छन्, आफ्नाभित्र पार्टीका पनि पर्छन्। सुधार गर्ने हो भने आफ्नालाई भन्न सक्नुपर्ने हुन्छ, त्यो जनजनमा भन्न सक्नुपर्ने हुन्छ, त्यसो गर्नुपर्ने एउटा परिस्थिति निर्माण हुन्छ। त्यस कारणले जो माननीय सदस्यजीहरूले यहाँ कुरा राख्नुभएको छ त्यसलाई सकारात्मक दिशाबाट अगाडि बढाउने कुरा सरकारका तर्फबाट गरिने कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु। तर त्यसमा सम्झौता गरियो, यो अब सरकारको मात्रै काम गर्नुभयो भने सुधारको अभियान सुरुवात गर्नै सकिन्न, सुरुवात गर्नै सकिन्न। यहाँ एउटा मध्येको यो एक एक नम्बरमा छ, व्यक्तिको नाममा, व्यक्तिको फर्ममा सरकारी सम्पत्ति निजी प्रयोजनका निम्ति प्रयोग गरिने योजनाहरू छन् भने नगर्ने कुरा छ। यसमा कुनै विमतिको विषय थिएन, ल्याउन साथ हुन्छ भन्ने मान्छे हुँ म। तर यसको पहिचान गर्ने कुरा, यसको छनौट गर्ने कुरा तपाईँहरूले मलाई मात्रै छोडिदिनु भयो भने यो कागजमा मात्रै सीमित हुन्छ। म अनुरोध गर्न चाहन्छु विषय उठाउने साथीहरूलाई, त्यसमा मेरो पनि संलग्नता छ, प्रदेशभरिको सक्नुहुन्न भने पनि आफ्नो जिल्लाभित्रको आफ्नो प्रदेशभित्रको योजना कुन हो म माननीय सदस्यहरूसँग अपेक्षा गरेका छु। विषय त उठ्यो, त्यसमा मेरो पनि सहमति छ। तर अब हामीले छनौट गरेका योजनाहरूमध्ये ती योजना कुन हुन् त्यो भन्ने, त्यो जिम्मेवारी पुरा गर्ने दायित्व सरकारलाई छोडिदिनु हो भने त्यो आंशिक रूपमा पुरा होला, पुरा रूपले पुरा हुँदैन। त्यो जिम्मेवारी पनि साथीहरूले सहयोग गर्नुभयो भने मलाई लाग्छ त्यो आधारबाट मैले खालि उदाहरणका निम्ति यो भनेको एउटा अवस्था हो। कतिपय नीति तथा कार्यक्रममा उल्लेख गरिएका विषयहरू नै यसमा संलग्न रहेका छन्। हामीले त कति सक्छौँ आगामी दिनमा बजेट गर्दा ऐन ल्याउँ भन्ने नै नीति तथा कार्यक्रममा लेखेको अवस्था छ। व्यक्ति परिवर्तनले थोरै मात्रात्मक सुधार हुन्छ, धेरै सुधार गर्न सकिँदैन। त्यसको ठाउँमा विधि स्थापित गर्न सकियो, प्रक्रिया स्थापित गर्न सकियो भने व्यक्ति जोसुकै आए पनि विकृति थोरै हुनसक्छ, मूल बाटोबाट अगाडि बढ्न सक्ने परिस्थिति रहन्छ। त्यो कुरा चाहिँ अहिले सरकारले ध्यान दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मलाई लाग्छ यिनै कुरा मैले तपाईँहरूका बिचमा राखेँ। फेरि पनि म अनुरोध र आग्रह गर्न चाहन्छु कि यद्यपि संसदीय अभ्यासमा विविधता छ, चित्त बुझाउने हेर्ने हो भने त्यो हेरै हुन्छ, चित्त बुझाउनका लागि चाहिँ ठिकै हो भन्ने ठाउँ छ। तर राम्रो गर्नका लागि त्यतातिर हेर्न थालियो भने राम्रो गर्न सकिन्न, राम्रो गर्न सकिन्न। त्यस कारणले यही सभालाई नै प्रभावकारी बनाउने, आकर्षक बनाउने, विषयहरू यहीँ प्रवेश गराउने, ती विषयहरूलाई हामीले तर्जुमा गरेका प्रक्रिया अन्तर्गत निरूपण गर्ने कुरा नै प्रमुख कुरा हो। एकाध कहिलेकाहीँ अरू अभ्यासहरू पनि हुन सक्छन्, गरिआएकै अभ्यास हो। तर
विगतको अभ्याससँग अहिलेको अभ्यास फेरि पनि मिल्दैन, म दोहोऱ्याउन चाहन्छु। हामी सबै माननीय सदस्यहरूको भावना अनुसारै हामी जनप्रतिनिधित्व गर्नुपर्ने हुन्छ, तर सबैको कुरा हिजो पनि सम्बोधन भएनन्, आज पनि सम्बोधन भएको छैनन्, भोलि पनि हुने कुराको समस्या छ। त्यसकारणले त यो थलोमा सरकारले ल्याएका गलत कुरालाई जनतालाई साँची राखेर अनुभूति गराउने गरी, महसुस गराउने गरी माननीय सदस्यहरूले राखिदिनु भएको भए मलाई लाग्छ ए मन्त्री त भइया थियो, योजना बनाउँदा जे सोचिया थियो, प्रदेश सभामा पुग्दा र प्रदेश सभामा छलफल गर्दा त गलत पो गरिएछ भन्ने ठाउँमा पुर्याउनु भयो, पुर्याउने परिस्थिति निर्माण गर्दा त अहिले नभए पनि अर्कोचोटि सुधार हुन्थ्यो नि त, हुन्छ नि त। त्यो तरिकाबाट हामीले सोच्नुपर्ने अवस्था मैले त्यस्तो देख्छु। अहिले साथीहरूले राख्नुभएको व्यक्तिगत रूपमा त मैले भनेको छु, अब अहिले जिम्मेवारीका हिसाबले काङ्ग्रेसको प्रमुख सचेतक जो हुनुहुन्छ उहाँलाई त व्यक्तिगत रूपले मैले मुख्यमन्त्री बिर्सिएर पनि धेरै कुरा भनेको छु, बिर्सिएर पनि भनेको छु, किनभने मित्रवत सम्बन्धका हिसाबले। तर म फेरि पनि अनुरोध र आग्रह गर्न चाहन्छु, सबै विषयमा खुला खुलस्त छलफल गर्न सकिन्छ, तर सबै विषयमा मान्यता बनाएर यो तहको अभ्यास गर्ने कुरा कति ठिक हुन्छ कति बेठिक हुन्छ हामी फेरि छलफल गरौँ। आज ढोका खुलेको छ, फेरि ढोका नबन्द गर्ने गरी वातावरण निर्वाह गर्ने कुरामा मेरो ध्यान जान्छ। समस्या परेछ भने व्यक्तिगत, जरुरत परेछ भने सभा मार्फत, आफूलाई परेको गाह्रो साह्रो अप्ठ्यारो म तपाईँहरूका बिचमा राख्न चाहन्छु। राजनीति तरङ्गित नै छ, तरङ्गित गरेर नै दिन बिताउने प्रचलन हो कि जस्तो पनि लाग्छ, तर जनताले त्यस्तो गर्दैनन्। हाम्रो मूल्याङ्कन बाहिरकाले पनि गरिरहेछन्, यहीँ पनि पोजिसन बदलिँदा मलाई पनि भनिरहनु भएको छ, म त्यसलाई कति पुरा गर्न सक्छु मेरो पनि परीक्षणको विषय छ। यही प्रदेशसभाभित्र पनि कतिपय तरङ्गित हुने गरी, कतिपय हो के रे भन्ने गरी पनि कतिपय साथीहरूले आधार दिनुभयो, त्यसलाई पनि आधार बनाएर कतिपयले धारणा दृष्टिकोण पनि बनाउनु भयो। व्यक्तिलाई राम्रो लाग्न सक्छ तर यो दलीय व्यवस्था हो, त्यसलाई प्रभावकारी र त्यसलाई बलियो र आकर्षक र मर्यादित बनाउन सक्दा नै हामी सबैको इज्जत र मर्यादा रहन सक्ने अवस्था रहन्छ। हामी सबै अनुभवी साथीहरू नै यहाँ उपस्थित छौँ, दलका सबै मान्छे पदीय हिसाबले पनि जिम्मेवार छौँ, त्यो आधारबाट भूमिका खेल्नुपर्ने परिस्थिति रहन्छ। त्यस कारणले जे परिस्थिति साथीहरूले बजेट आइसकेपछि भन्नुभएको छ, केही भन्ने आधारहरू पनि छन् तर तपाईँले भने जस्तै अवस्था हो जस्तो लाग्दैन, केही भन्ने आधारहरू छन् नै, म अहिले त्यो दृष्टान्त दिन चाहन्न, तर छलफल चल्यो, केही सहमति भयो, ती सहमतिलाई व्यवहार त प्रश्न चिन्ह खडा नगर्ने गरी अगाडि बढ्ने कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु। आज उहाँले नभने पनि अलि पछि तपाईँहरूका हातमा त पर्छ नै, पर्दा पर्दै पनि तपाईँहरूले पनि भन्नुहुनेछ, बाहिरकाले पनि टिप्पणी गर्छन् नै जस्तो लाग्छ, कतिपय विषय समय गइसकेका विषय पनि यहाँ आज गरिनेछ भनेर लेखियो, समय गइसकेका विषय पनि मान्छेले त आजका मितिमा भन्छ मूल्याङ्कन हामीलाई त चित्त बुझ्यो होला, हामीलाई त राम्रो लाग्यो होला, तर बाहिरकाले पनि हाम्रो यो कागज ढिलो चाँडो पाइहाल्छन्, उस्तै पर्दा यो सभाबाट बाहिर नजाँदै अघि हाम्रो मान्यजीले भनेको नौबुधे बाहिर आइहाल्छ नै होला, त्यो प्रविधिको विकास भएको छ, उहाँले पनि नभन्या हुनाले मैले पनि भन्ने कुरै भएन, एउटा त मैले भनिहालेँ, त्यो साङ्केतिक रूपमा मैले साथीहरूको सहयोग माग्नका लागि भनेको यस्ता सहमति गरेका छौँ, त्यो सहमति कार्यान्वयन गर्न सरकार तयार छ, तर तपाईँहरूले त्यसमा सहयोग कतिको गर्नुहुन्छ भनेर मैले उदाहरणका निम्ति भनेको एउटा अवस्था हो। त्यस कारणले हाम्रा
मा हाम्रा भनाइहरू हाम्रा व्यवहारहरू परिपक्व हुनुपर्ने परिस्थिति रहन्छ। एउटा आजसम्मको अनुभवका आधारबाट काम रोक्ने गरी होइन, काम गर्ने गरी नयाँ निष्कर्षमा पुग्नुपर्ने हुन्छ, मलाई त्यस्तो लाग्छ। त्यसो गर्दा कतिले भन्छ तैँले गरेका थिइस् नि त पनि भन्नु होला, तर अनुभवबाट पाठ सिक्दा काम सहज बनाउने गरी आफ्ना विषयहरू सम्बोधन गर्ने गरी अगाडि बढ्ने नीति हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। यो आधारबाट छलफल कुराकानी गर्न सकियो भने मलाई लाग्छ यही सीमित साधन र स्रोतका आधारबाट पनि हामीले केही सकारात्मक प्रभाव पार्न सकिने एउटा अवस्था रहन्छ। त्यतापट्टि माननीय सदस्यहरूको साझा सोच जुन दृष्टिकोण छ त्यसका निम्ति म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा सरकारको तर्फबाट त्यो अपेक्षा सरकारले लिएको छ त्यो आधारबाट अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ भन्ने अनुरोध र आग्रहका साथ फेरि पनि समय दिनुभएकोमा सभामुखलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।